दर्शकवृन्द नमस्कार। ओमकार टेलिभिजनको वार्तालाप कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ता लम्साल। वार्तालापमा आज हामीले निम्ति आएका छौं कानुनविद डाक्टर कुन्साङ लामाज्यूलाई। आज 7औं संविधान दिवस। हामी यसैको सेरोफेरोमा रहेर कुराकानी गर्नेछौं। आउनुस् उहाँलाई स्वागत गरौं। स्वागत छ यहाँलाई वार्तालाप कार्यक्रममा। नमस्कार, धन्यवाद। संविधान देशमा जारी भएको अब अहिले 6 वर्ष पूरा भइसकेको छ। 7 वर्षमा पाइला टेकेको छ भनौँ हैन। के छ यो संविधान सभा जारी भएको यत्रो वर्ष भइसक्यो, कार्यान्वयन भएको छ जस्तो लाग्छ यहाँलाई एउटा कानुनविदको नजरले हेर्नु पर्दा? संविधानको जुन मकसद छ त्यो अनुसार संविधानको अक्षरश हिसाबले सबै धाराहरू कार्यान्वयन हुने चरणमा छ। यद्यपि हामी यो संविधान 2072 सालको चाहिँ असोज 3 गते आजको दिनमा जारी भएको थियो दोस्रो संविधान सभाले। र अहिलेसम्मको रफ्तारलाई हेर्दाखेरि संविधानले जुन स्पिडमा संविधान निर्माण भएको छ त्यसको धेरै व्यवस्थाहरू कार्यान्वयन भइसकेको अवस्था छ। जस्तै उदाहरणको लागि अब राज्यको 3 वटा चाहिँ सरकारहरू अहिले चलिरहेको अवस्था छ। 3 वटा व्यवस्थापिका संसदहरू छन्। मतलब केन्द्रमा चाहिँ केन्द्रीय संसद, त्यसमा 2टा प्रतिनिधि सभा र राष्ट्रिय सभा रहेको छ। त्यस्तै गरी प्रदेशमा हामीले प्रादेशिक सभाहरू गठन भइसकेको अवस्था छ र निर्वाचन भएर चाहिँ अहिले दोस्रो टर्मको निर्वाचन हुने चाहिँ मुखमा रहेको अवस्था छ। प्रदेश स्तरमा सबै ठाउँमा चाहिँ प्रदेश कार्यपालिका, प्रदेश सरकारहरू गठन भएको अवस्था छ। त्यस्तै गरी यहाँले चाहिँ स्थानीय तहलाई हेर्ने हो भने स्थानीय तहको रूपमा चाहिँ गाउँपालिका र नगरपालिकाले अहिले चाहिँ निर्वाचन भएर त्यहाँ स्थानीय व्यवस्थापिकाको रूपमा स्थानीय तहमा कार्य गरिरहेको अवस्थाहरू छ। त्यसले गर्दा राज्यको यी संरचनाहरूलाई हेर्दाखेरि 3 वटा तहको मूलतः व्यवस्थापिकाको हिसाबले 3 वटा तहमा कानुन निर्माण गर्ने अधिकारहरू रहेको अवस्थाहरू छ। त्यस्तै गरी चाहिँ कार्यपालिका 3 वटा तहको चाहिँ सरकारहरू सञ्चालनमा रहेको अवस्था छ। देशमा चाहिँ एउटा तन्त्रात्मक मुलुकको रूपमा चाहिँ हामीले पाएका छौँ। देशमा चाहिँ एउटा सामान्य नागरिकको अहिले छोरी अहिले चाहिँ देशको राज्य प्रमुख रहेको अवस्था छ। राष्ट्रपति रहनु भएको अवस्था छ, उपराष्ट्रपति रहेको अवस्था छ। यसरी हेर्दाखेरि वास्तवमा देशमा चाहिँ अहिले यो संविधान सभाबाट निर्माण भएको संविधान, नेपालको संविधान अहिले चाहिँ एकदमै कार्यान्वयन भएको अवस्था चाहिँ हामी त्यसरी देख्न सक्छौँ। यद्यपि यसमा भएका धेरै व्यवस्थाहरू अझै कार्यान्वयन गर्न बाँकी नै छ। यसले परिकल्पना गरेका धेरै व्यवस्थाहरू मूलतः मौलिक हक खण्डमा रहेका नागरिकहरूका मौलिक हकहरूलाई सुनिश्चित गर्नको लागि कानुनहरू निर्माण हुने चरणमा छ। धेरै कानुनहरू निर्माण भइसकेको अवस्था छ र केही कानुनहरू निर्माण हुने चरणमा छ। त्यसले गर्दाखेरि ती कुरालाई अब व्यवहारमा उतार्नको लागि केही समय लाग्नु स्वाभाविकै हो। यसरी हेर्दाखेरि संविधान वास्तवमा कार्यान्वयन भएको अवस्था हामी पाउन सक्छौँ। जस्तै यहाँले नेपालकी छोरी राष्ट्र प्रमुख पदमा पुग्नु भएको छ भन्नुभयो, तर उहाँलाई चाहिँ अलिकता आरोप लाग्ने गरेको छ नि सम्पूर्ण नेपालीको साझा बन्न सक्नु भएको छैन, एउटा पदमा मात्रै आसक्त भएर बसिराख्नु भएको छ भन्ने छ नि। के भन्नुहुन्छ यहाँले? मैले संस्थागत कुरा गरेँ यहाँलाई। एउटा संस्थागत हिसाबले चाहिँ हिजो हामी लामो समयसम्म चाहिँ राजतन्त्रात्मक मुलुकको रूपमा नेपाललाई परिभाषित गरेर त्यसरी नै अभ्यासमा रहेका थियौँ। अहिले मुलुक चाहिँ सङ्घीय गणतन्त्रात्मक मुलुकमा चाहिँ प्रवेश गरेको अवस्था छ। यसरी हेर्दाखेरि राष्ट्रपति भनेको व्यक्ति भन्दा पनि त्यो संस्थालाई हामीले हेर्नुपर्ने हुन्छ। यद्यपि उहाँको कतिपय काम कारबाहीहरू सबै नेपाली नागरिकले चित्त बुझ्दो नहुन सक्छ। त्यो कुरा यदि त्यस्तो छ भने उहाँले त्यसलाई चाहिँ आफूलाई करेक्सन गर्नुपर्छ, आफूलाई सुधार्नुपर्छ। त्यो आफ्नो पक्ष छ, त्यो छुट्टै बाटो भयो। मैले भन्न खोजेँ संस्थागत हिसाबले हेर्दाखेरि राष्ट्रपति अहिले चाहिँ देशको राष्ट्रपति भन्ने एउटा संस्था छ र त्यसमा चाहिँ जनताको एउटा नागरिकको तहबाट चाहिँ राष्ट्रपतिको लागि उम्मेदवार बन्न सक्ने त्यो खुल्ला रहेको छ। त्यो चाहिँ नेपालको संविधानले एस्योर गरेको छ, त्यसलाई चाहिँ सुरक्षित गरेको छ भन्नु। तर पनि त्यो संस्था चाहिँ निष्पक्ष हुनुपर्छ भन्ने आम नागरिकको धारणा हो, तर दलीय राजनीतिकबाट उहाँ टाढा रहन सक्नु भएन भन्ने चाहिँ त्यो चाहिँ बेला बखतमा आइरहेको छ। विगतको राष्ट्रपतिलाई पनि केही त्यस्तो आक्षेपहरू नलाग्ने गरेको त होइन, तर अहिलेको राष्ट्रपतिलाई धेरै नै त्यो खालको आक्षेपहरू आउनुको पछाडि उहाँ वास्तवमा राष्ट्रपतिको निर्वाचनबाट राष्ट्रपतिमा निर्वाचित भइसकेपछि कुनै पनि दलको सदस्य नहुने गरी उहाँले राजीनामा दिनुपर्ने संवैधानिक बाध्यता हो। त्यसपछि उहाँ राज्यको एउटा गार्जेन हो, राज्यको अभिभावक हो। उहाँ चाहिँ एकदमै स्वतन्त्र हिसाबले आफूले राज्यको प्रमुखको हिसाबले राष्ट्रको एउटा अभिभावकत्व ग्रहण गरेर चाहिँ बस्नुपर्ने अवस्थामा बस्नुपर्ने चाहिँ संविधानको चाहिँ
त्यो खालको परिकल्पना हो र उहाँको केही काम कारबाहीमा बेलाबखतमा प्रश्न उठ्नु चाहिँ वास्तवमा त्यो उहाँको काम गरेप्रति चाहिँ जनताले प्रश्न उठाउन सक्छ, त्यो जनतासँग त्यो अधिकार रहेको छ र उहाँले त्यसरी प्रश्न उठ्ने गरी काम कारबाही गर्नुहुन्न। विगतमा भएका केही अभ्यासहरूले त्यस्ता प्रश्नहरू उठ्ने गरेको छ र उहाँले चाहिँ त्यस्ता कुराहरू सुधार गर्नुपर्छ। त्यसो त नेपालको संविधानलाई विश्वकै उत्कृष्ट संविधान मानिन्छ। कुल प्रतिशतमध्ये 90% सभासदहरूको हस्ताक्षरबाट संविधान घोषणा भएको थियो। तर अहिले पछिल्लो समय यति भाँड भैलो किचलो किन होला त? अब एउटा चाहिँ आखिर यसले त संविधानलाई कमजोर बनाएको हो नि। सही कुरा हो। यहाँले भन्नुभएको चाहिँ संविधान देश र जनताप्रति राजनीतिक दलहरू इमान्दारी हुनुपर्छ, संविधानको स्पिरिट त्यो हो र त्यस्तो खालको इमान्दारिता निभाउन सकेन भने भाँडभाइलो हुनु स्वाभाविक हो। संविधानले परिकल्पना गरेको यहाँले अघि भन्नुभएको जस्तो लगभग सर्वसम्मत जस्तै केही % बाहेक चाहिँ संविधान सभाको अत्याधिक बहुमतबाट पारित भएको संविधान हो। त्यसकारण यहाँले भन्नुभएको जस्तै विश्वको उत्कृष्ट संविधान मध्येमा यसको नेपालको संविधानलाई हेर्ने हो भने यसमा रहेका धेरै व्यवस्थाहरू विश्वको धेरै संविधानमा हामी पाउन सक्दैनौँ। त्यसरी हेर्दाखेरि उत्कृष्ट संविधानको रूपमा हामीले यसलाई लिने गरेका छौँ र ती संविधानलाई कार्यान्वयन गर्ने त फेरि दलहरूकै हो। दलीय राजनीतिक व्यवस्था, दलीय संसदीय प्रणाली अङ्गीकार गरिसकेपछि त्यो व्यवस्थालाई संविधानमा भएको स्पिरिटलाई बिना जालझेलपूर्ण तरिकाले कार्यान्वयन गर्ने दलीय जिम्मेवारीहरूबाट विमुख हुँदाखेरि सत्ता केन्द्रित राजनीतिहरू गर्ने दलहरूको त्यो खालको एउटा सत्ता केन्द्रित राजनीतिमा चाहिँ बढी उहाँहरूको फोकस भएको हुनाले विगतमा चाहिँ भएका व्यवस्थाहरूलाई आफू अनुकूल व्याख्या गरिदिने, आफू अनुकूल प्रयोग गरिदिने त्यो खालको अभ्यासहरू हामीले पाएका छौँ। त्यसबाट जनतामा पक्कै पनि नैराश्यता छाउँदै गएको अवस्था चाहिँ छ। जस्तै संविधान सभा घोषणा भएको जुन दिन थियो त्यो दिन अब धेरै नागरिकले भनौँ न राजनीतिक दलहरूले हर्षोल्लास पनि मनाउनु भयो। तर कतिपय मधेसी, जनजाति, दलित, अल्पसङ्ख्यक समुदायहरूले चाहिँ विरोध जनाउनु भयो, विरोध स्वरूप ब्ल्याकआउट पनि गर्नुभयो। अहिले पनि आजको संविधानमा चाहिँ भाग नलिने यो कार्यक्रममा चाहिँ भन्ने जनजाति जसपाका अध्यक्ष उपेन्द्र समूहको विरोध पनि छ। के भन्नुहुन्छ, यो विरोध गर्न जरुरी छ के साँच्चीकै नसमेटिएको हो उहाँहरूको भावना? अब यसमा वास्तवमा यो 62-63 को आन्दोलन पछाडि मूलतः मधेस आन्दोलनबाट उठान भएका धेरै कुराहरू संविधानले सम्बोधन गरेकै छ। जस्तै यो नेपाललाई एउटा सङ्घीय गणतन्त्रात्मक मुलुकको रूपमा परिणत गर्ने भन्ने पनि वास्तवमा चाहिँ मधेस आन्दोलनबाट उठान भएकै विषय हो। सङ्घीय प्रणालीमा जाने एउटा मूल कडीको रूपमा रहेको जुन एउटा मधेस आन्दोलन छ, अब त्यसमा भएको धेरै कुराहरू मधेस आन्दोलनसँग चाहिँ मधेस आन्दोलनरत समूहहरूसँग सरकारले गरेको सम्झौताहरू र आदिवासी जनजाति आन्दोलनसँग भएका सम्झौताहरू, त्यस्तै गरी दलितहरूसँग भएका सम्झौताहरू अक्षरश पालना भएको त छैन। सबै संविधानमा आएको अवस्था चाहिँ होइन, तर त्यसमा भएका ती सम्झौताहरूले समेटेका धेरै कुराहरू संविधानले समेट्ने प्रयत्न गरेको छ। यहाँले भन्नुभएको जस्तै यसमा पक्कै पनि उहाँहरूले उठाउनु भएका सबै मुद्दाहरू यसमा अक्षरश चाहिँ संविधानमा आएको अवस्था चाहिँ होइन। फेरि उहाँले उठाउनु भएको जति मुद्दाहरू छ ती मुद्दाहरू सबै मुद्दा आएका छैनन्। उदाहरणको लागि मधेस आन्दोलन र आदिवासी जनजाति आन्दोलनबाट उठान भएको एउटा महत्त्वपूर्ण पक्ष भनेको राज्यको सम्पूर्ण संरचनाहरूमा चाहिँ समानुपातिक समावेशी प्रतिनिधित्वको व्यवस्था हुनुपर्छ भन्ने हो र समानुपातिक चाहिँ जातीय जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व हुनुपर्छ भन्ने उहाँहरूको मागलाई अहिलेको संविधानले सम्बोधन गर्न सकेको छैन। यद्यपि समानुपातिक समावेशी सिद्धान्तलाई संविधानले अङ्गीकार गरेको अवस्था छ, तर उहाँहरूको जुन स्पिरिट छ त्यो कुराले अक्षरश सम्बोधन भएको अवस्था छैन। त्यो हिसाबले हेर्दाखेरि एउटा महत्त्वपूर्ण पक्ष चाहिँ उहाँहरूको त्यो हो र उहाँहरूले चाहिँ अर्को भनेको चाहिँ उहाँ यो देशमा भएका मूलतः नेपालको एकीकरण पछाडि चाहिँ एक भाषा, एक भेष, एक धर्म, एक देश भन्ने जुन एउटा नारा देशले अङ्गीकार गर्यो त्योबाट चाहिँ यसमा यो नेपालको चरित्र हेर्दाखेरि त नेपाल त बहुभाषिक मुलुक हो, बहुसांस्कृतिक मुलुक हो, बहुजातीय मुलुक हो, त्यो बहुपहिचानयुक्त मुलुक हो। यो विशेषतालाई नेपालको लामो समयसम्म नेपालको राज्य सत्ताले सम्बोधन गर्न सकेन। त्यो स्पिरिटलाई हेर्दाखेरि चाहिँ यो मूलतः मधेस आन्दोलन आदिवासी जनजातिले उठाउँदै आएको चाहिँ यो मुलुक त बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक मुलुक हो
र यसलाई सम्बोधन चाहिँ राज्यले गर्नुपर्छ भन्ने थियो र त्यो कुरालाई संविधानको नेपालको अहिलेको संविधानको प्रस्तावनालाई हेर्ने हो भने यहाँले त्यहाँनिर नै पाउनुहुन्छ। नेपाल बहुजातीय बहुभाषिक बहुशासित मुलुकको रूपमा नेपालको संविधानको प्रस्तावनाले अंगीकार गरेको अवस्था छ। त्यस्तै गरी नेपालमा लामो समयसम्म विभेदमा रहेको कुरा चाहिँ संविधानको प्रस्तावनाबाट नै स्वीकारोक्ति गरेको अवस्था छ र विश्वमा त्यस्ता विरलै संविधान हामी पाउन सक्छौँ। राज्यको नागरिकहरूप्रति गरेको चाहिँ शोषण उत्पीडन र दमनका कुराहरू स्वीकार गर्ने संविधानमा लेखेको हामी विरलै पाउने सक्छौँ र त्यसरी हेर्दाखेरि नेपालको संविधानले ती कुराको रियलाइजेसन यसको प्रस्तावनामै रहेको अवस्था छ। त्यसैले यो यसको राम्रो पक्षहरू हुन्। यति हुँदाहुँदै पनि मैले अघि निवेदन गरे जस्तो मैले अघि भने जस्तो मूलत समानुपातिक समावेशी संरचना निर्माण हुन सकेन, एउटा त्यो भयो। दोस्रो चाहिँ पहिचानको आधारमा चाहिँ प्रदेशहरूको निर्माण हुन सकेन। पहिचानको आधारमा प्रदेशहरू निर्माण गर्नुपर्ने भन्ने खालको मधेस आन्दोलनले उठाउँदै आएको मुद्दा थियो, आदिवासी जनजाति आन्दोलनले उठाएको मुद्दा थियो। त्यस्तै गरी दलितहरूले पनि गैर भौगोलिक चाहिँ एउटा प्रदेशको रूपमा उहाँहरूको पहिचानलाई सम्बोधन गर्नुपर्छ। मूलत सङ्घीय संरचनाहरूको निर्माण गर्ने क्रममा प्रदेशहरू निर्माण गर्ने क्रममा त्यसरी निर्माण हुनुपर्छ भन्ने खालको उहाँहरूको स्पिरिट थियो र त्यो कुरालाई चाहिँ संविधानले सम्बोधन गर्न सकेको अवस्था होइन। त्यसकारण यो दुईवटा कुरा, एउटा चाहिँ मैले अघि भने जस्तो पूर्ण समानुपातिक निर्वाचन प्रणाली अंगीकार गर्न सकेन, राज्यको सबै संरचनाहरूमा पूर्ण समानुपातिक तरिकाले प्रतिनिधित्व गर्ने व्यवस्था संविधानमा हुनुपर्छ भन्ने कुरालाई सम्बोधन गर्न सकेन। पहिलो मुद्दा त्यसमा चाहिँ उहाँहरूसँग फरक रह्यो। दोस्रो मुद्दा भनेको पहिचान सहितको संहिता निर्माण हुन सकेन। त्यसकारण उहाँहरूले यो संविधानलाई चाहिँ मधेसी र आदिवासी जनजातिहरूले यसलाई चाहिँ आफ्नो संविधानको रूपमा अहिलेसम्म पनि पूर्ण रूपमा अंगीकार गर्न सकेको अवस्थाहरू छैन र आदिवासी जनजाति महासङ्घले त यो संविधानलाई वास्तवमा अघि यहाँले नै भनिसक्नु भएको छ, यो संविधान जारी भएको बेलामा मधेस केन्द्रित केही दलहरू र आदिवासी जनजाति महासङ्घले र यसलाई चाहिँ यो कालो दिनको रूपमा भनेर उहाँले परिभाषित गरेर त्यसरी आन्दोलनको घोषणा नै गरेको अवस्था चाहिँ हो। त्यसकारण यो असन्तुष्टिहरू छन्। त्यसको बावजुद पनि संविधानमा रहेका धेरै व्यवस्थाहरू चाहिँ राम्रा व्यवस्थाहरू छन्। ती व्यवस्थाहरूलाई एकदमै अक्षरश हिसाबले इमान्दारीपूर्ण तरिकाले राज्यको संरचनाहरूमा रहेका राज्य संयन्त्रमा भएका सबै सरकारका सबै चाहिँ अङ्गहरू क्रियाशील भएर इमान्दारीपूर्ण तरिकाले कार्यान्वयन भयो भने संविधानले वास्तवमा नेपाली जनतालाई धेरै दिएको प्रत्याभूत चाहिँ उनीहरूले गर्न सक्छ र त्यो प्रत्याभूतिको चाहिँ अहिले कमी छ। त्यो कार्यान्वयन गर्न सरकार किन चुकिरहेछ त? के फरक पर्छ उहाँहरूको माग सम्बोधन गर्दा सरकार? अब यो चाहिँ मूलत नागरिकले आफ्नो अधिकार, यहाँले एकदम सही प्रश्न उठाउनु भयो। नागरिकले आफ्नो अधिकार मलाई चाहिन्छ भनेर माग्नुपर्ने आवश्यकतै होइन। हामी एकदम सभ्य विदेशी मूलत युरोपियन देशहरूलाई हेर्ने हो भने एकजना मात्र नागरिकले बाहिर बसेर सरकारको विरुद्धमा मेरो यो अधिकारको हनन भयो, मलाई चाहिँ यो अधिकार चाहियो भनेर बोल्छ भने पनि उहाँहरूले लज्जाबोध गर्छ। बडो चाहिँ नेपालको सन्दर्भमा हेर्दाखेरि हजारौँ नागरिकहरूले आफ्नो अधिकारको हनन भयो भनेर चाहिँ हस्ताक्षर गरेर सरकारलाई बुझाउँदाखेरि पनि कानमा तेल हालेर बसेको हामीले विगतमा धेरै भोगेका छौँ। यसरी हेर्दाखेरि वास्तवमा राज्यले चाहिँ नागरिकप्रतिको इमान्दारिता निभाउन सकेको पक्कै पनि छैन पूर्ण रूपमा र त्यो निभाउनुपर्छ। त्यो कुराले कसैले पनि रोकेका छैन। फेरि अब सरकार चाहिँ के हो भने अब नेपालको अहिलेको पछिल्लो राजनीतिक घटनाक्रमलाई हेर्ने हो भने अब सरकार चाहिँ अब आफ्नो सरकार कसरी बचाउनुपर्छ भन्ने कुरामा केन्द्रित हुने, नागरिकको अधिकारका कुराहरू उसलाई चाहिँ चासोको विषय नहुने, त्यसपछि प्रतिपक्षीहरू पनि सरकारलाई कसरी त्यहाँबाट गल हत्याएर बाहिर निकाल्ने, आफू त्यहाँ जाने भन्ने कुरामा जोडबल गर्ने र सत्ता केन्द्रित राजनीतिमा चाहिँ बढी केन्द्रित भएको कारणले नागरिकहरूको हक अधिकारलाई सुनिश्चित कसरी गर्ने भन्ने कुरामा उहाँहरू बहसै गर्न चाहिँ समय भएन उहाँहरूलाई भन्ने मलाई लाग्छ। त्यसकारण त्यो नागरिकको अधिकारहरूलाई कार्यान्वयन गर्ने, नागरिक अधिकारहरू सुनिश्चित गर्ने र ती अधिकारहरू दिनको लागि कसैले रोकेका छैन। खालि यति मात्र हो कि इमान्दारीपूर्ण तरिकाले आफू केन्द्रित नभइकन नागरिक केन्द्रित तरिकाले उहाँहरूले संविधानलाई कार्यान्वयन गर्नु पर्थ्यो। विडम्बना त्यस्तो चाहिँ हुन सकेको अवस्थाहरू छैन। संविधानमा समेटिएको छ भनेर राजनीतिक नेताहरू मक्ख पर्नु हो। जस्तै लोकतन्त्रलाई लुटतन्त्र बनाइयो, राज्य संयन्त्रलाई चाहिँ एउटा मागी खानी भाँडो बनाइयो भन्ने त अब अहिले पछिल्लो समय आरोप लाग्दै आएको छ नि। यसो भन्न मिल्छ? त्यो आक्षेप लाग्ने गरेको छ। अब ठ्याक्कै भन्न मिल्छ भनेर मैले
अब यो यसै ठाउँबाट भन्न पक्कै पनि हुँदैन होला। यहाँको हेराइमा तर मेरो चाहिँ विचारमा चाहिँ सत्तामा गइसकेपछि यहाँले भन्नुभयो जस्तो आफू केन्द्रित राजनीति गर्न थाल्यो र हिजो चाहिँ एउटा सामान्य नागरिकको रूपमा रहेका व्यक्तिहरू सत्तामा एकपल्ट पुग्न साथ चाहिँ भोलिका दिनमा एकपल्ट मन्त्री भइसकेपछि एकपल्ट कुनै पदमा राजनीतिक नियुक्तिको पदमा बसिसकेपछि उहाँहरूको आर्थिक अवस्थालाई हेर्ने हो भने हिजो र पछिल्लो चरणको चाहिँ आकाश जमिन फरकहरू देखियो। यो चाहिँ नागरिकहरूले जजमेन्ट गर्दा नागरिकहरूले हेर्ने क्रममा ती कुराहरू प्रत्यक्ष रूपमा देखिसकेपछि सत्तामा पक्कै पनि भ्रष्टाचार भएको छ। जो सरकारमा गएका छन् ती व्यक्तिहरूले आफू केन्द्रित राजनीति गर्ने भ्रष्टाचार गर्ने भन्ने कुरा चाहिँ यो आम नागरिकले त्यसरी बुझ्ने गरेको छ। र यद्यपि ती कुरालाई एउटा भ्रष्टाचारको नियन्त्रण गर्नको लागि संवैधानिक निकायको रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि छ। अब समस्या के हो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई एउटा स्वतन्त्र आयोगको रूपमा संविधानले परिकल्पना पनि गरेको छ। र कहिलेकाहीँ चाहिँ के हुँदो रहेछ भने त्यहाँको चाहिँ अख्तियारकै मान्य सदस्यहरू भ्रष्टाचारको मुद्दामा हामीले चाहिँ विगतमा उहाँ आफैले झेलेको चाहिँ देख्यौँ नि। नेपाली जनताले भोग्नु पर्यो। यस्तो खालको चाहिँ परिघटनाहरूले चाहिँ वास्तवमा लोकतन्त्रलाई कमजोर गर्ने संविधानको स्पिरिटलाई कमजोर गर्ने काम चाहिँ भएको छ। पक्कै पनि विकृतिहरू छ, विकृति विहीन छैन। र त्यो विकृति त पछिल्लो चरणमा यति धेरै बढेको छ कि सबैको फोकस चाहिँ अब युरोपियन मुलुकहरूमा हामी गयौँ भने विकसित मुलुकहरूको चाहिँ सत्तामा पुगिसकेपछि देश कसरी बनाउने, नागरिकलाई कसरी चाहिँ अधिकार सम्पन्न बनाउने, नागरिकको अधिकारलाई कसरी सुरक्षित गर्ने र उनीहरूलाई देशको विकास कसरी बनाउने भन्ने कुरामा केन्द्रित हुँदो रहेछ। र नेपालको राजनीतिज्ञहरू चाहिँ सत्तामा पुगेपछि आफू कसरी चाहिँ धनी बन्ने, आफ्ना मान्छेहरू कसरी राज्यको संयन्त्रहरूको दोहन गर्ने ठाउँमा पुर्याउने भन्ने कुरामा केन्द्रित हुँदो रहेछ भन्ने आक्षेप त लागेकै छ। त्यो कुराबाट विमुख हुने तरिकाले उहाँहरूले काम गर्न सक्नुपर्छ। त्यो चाहिँ पक्कै पनि हुन सकेको छ जस्तो मलाई लाग्दैन। र आगामी दिनमा उहाँहरूले आफूलाई करेक्सन गर्नुभयो भने पक्कै पनि संविधानको स्पिरिट अनुसार काम गर्न सक्नुभयो भने देश नै राम्रो हुन्छ भन्ने कुरामा फेरि विमति छैन। त्यसो त संविधान खराब होइन आफैमा, कार्यान्वयनमा कमजोरी भएकोले नै यो अवस्था आएको हो। के संशोधन गर्न जरुरी छ यहाँले देख्नुहुन्छ? अब यसमा संविधानको सबै व्यवस्थाहरूले सबै कुरालाई समेटेको छ भन्ने पनि होइन। फेरि यसमा धेरै कुराहरू संशोधन गर्नुपर्ने पक्कै पनि छ। र एउटा पिरियडमा एउटा बुझाइको अवस्थामा र एउटा परिस्थितिमा निर्माण भएको संविधान अथवा कुनै पनि कानुन सधैँभरि त्यो त्यसरी नै कार्यान्वयन हुन्छ भन्ने हामीले परिकल्पना गर्न पनि हुँदैन। र नेपालको संविधान पनि एकदमै अपरिवर्तनीय पनि होइन, यो चाहिँ परिवर्तनशीलै हो। यसमा भएका धेरै व्यवस्थाहरूले चाहिँ अब केही व्यवस्थाहरू धेरै नभनौँ केही व्यवस्थाहरू संशोधन गर्नुपर्ने भनेर चाहिँ मधेसवादी दलहरूले मूलत आदिवासी जनजातिहरूले पिछडिएको समुदायले त्यस्तै गरी चाहिँ महिला दलित लगायतका जुन पिछडिएको क्षेत्र उहाँहरूले पनि उठाउने गरेको छ। र ती कुराहरू चाहिँ यसमा भएका केही व्यवस्थाहरूलाई संशोधन परिमार्जन गरेर उहाँहरूको अधिकारलाई सुरक्षित गर्नको लागि कसैले रोक्या पनि छैन। फेरि त्यो कुरा चाहिँ संसदमा लगेर 2/3 बहुमतले चाहिँ संविधान संशोधन गर्न सकिन्छ। र उहाँहरूको मुद्दाहरूलाई संशोधनबाट चाहिँ सम्बोधन गर्नुपर्ने अवस्थाहरू यहाँले अघि भन्नुभयो जस्तो उहाँहरूले उठाउँदै आएको छ। र त्यो आवश्यकता अनुसारमा आवश्यकता छ भन्ने चाहिँ यदि अहिलेको संसदले चाहिँ प्रतिनिधि सभाले त्यो अनुभूति गर्यो भने र त्यो चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभा दुईटा संसद छ अहिले, र त्यो भयो भने प्रतिनिधि सभाको 2/3 बहुमतबाट संशोधन गर्न सकिन्छ। त्यो ढोका खुल्ला नै छ। र यहाँले भन्नुभएको संशोधनको आवश्यकता छ भनेर माग त धेरै उठेकै छ। जस्तै संविधानले धर्मनिरपेक्षता घोषणा गर्यो, अब कतिपय पछिल्लो समय विरोधका आवाज नआएका पनि होइनन्, यो गलत भयो होइन, यो हिन्दू नेपाललाई यसरी धर्मनिरपेक्षता गर्नु हुँदैन भन्ने जुन आवाजहरू उठ्या छ अहिले पछिल्लो समय पनि, यो जरुरी छ धर्मसापेक्ष बनाउन नेपाललाई? अब मूलत राज्यलाई धर्म सापेक्ष बनाउने कि निरपेक्ष बनाउने भन्ने कुराको सन्दर्भमा चाहिँ राज्य वास्तवमा आइडियोलोजिकली हेर्दाखेरि राज्य धर्म सापेक्ष हुँदैन। राज्य आफैमा चाहिँ धर्म कुनै पनि धर्म चाहिँ उसको हुँदैन, राज्यको चाहिँ आफ्नै धर्म हुँदैन। धर्म त राज्यलाई चलाउने व्यक्तिहरूको हुनसक्छ। राज्यको चाहिँ हिजो राजा थियो, राजाको धर्म थियो होला, आज राष्ट्रपति छ उहाँको धर्म होला, सरकार चलाउने व्यक्तिहरूको हुनसक्छ। त्यसकारण धर्म आफैमा राज्यको हुन्छ भन्ने कुरा चाहिँ वास्तवमा हाम्रो गलत अनुमानेको छ। त्यति हुँदा पनि केही मुलुकहरूले जस्तै मुस्लिम मुलुकहरूले चाहिँ आफ्नो राज्यको धर्म घोषणा गरे। नेपालमा पनि हिन्दू धर्म भनेर पहिला चाहिँ विगतमा घोषणा गरेको थियो।
त्यो चाहिँ के हो भने वास्तवमा राज्यलाई धर्म सापेक्षित बनाउनु पनि आवश्यक छैन, धर्मनिरपेक्ष भनेर घोषणा गर्नु पनि आवश्यक थिएन। किनकि त्यो चाहिँ के छ भने राज्य आफैमा एब्सोल्युटली चाहिँ ऊ चाहिँ राज्यको धर्म हुँदैन नि, धर्म सापेक्ष कहिले पनि हुन सक्दैन राज्य। त्यो हिसाबले हेर्दाखेरि धर्मनिरपेक्षता भन्दाखेरि कुनै पनि धर्मको धार्मिक स्वतन्त्रतालाई यसले हनन गरेको पनि छैन। अहिलेको संविधानलाई हेर्ने हो भने यसले धर्मनिरपेक्षता घोषणा गरेको छ धर्मनिरपेक्ष राज्यको रूपमा, र धार्मिक स्वतन्त्रताको हकलाई चाहिँ मौलिक हकको रूपमा संविधानमा चाहिँ सुरक्षित गरेको अवस्था छ। त्यसले गर्दाखेरि अब यो विषय चाहिँ वास्तवमा यो अहिलेको युग अनुकूल भएको जस्तो नै मलाई लाग्छ। किन भन्दा नेपालमा बहुसङ्ख्यक चाहिँ हिन्दू धर्म अवलम्बन गर्ने व्यक्तिहरू भए तापनि यो यहाँ चाहिँ अरू धर्मावलम्बी पनि छ, र यसको नेपालको एउटा बहुत महत्त्वपूर्ण पक्ष चाहिँ के हो भने चाहे त्यो हिन्दू होस्, चाहे बौद्ध होस्, चाहे चाहिँ मुस्लिम होस्, यी सबै समुदायमा चाहिँ एक आपसको धर्मको आधारमा चाहिँ यहाँनिर विभेद गर्ने, एक आपसमा होच्याउने त्यो खालको हाम्रो संस्कार संस्कृति पनि नभएको मुलुकमा चाहिँ राज्यले धर्म सापेक्षित गरेर बस्नुपर्छ भन्ने मलाई पनि लाग्दैन। त्यसकारण धर्मनिरपेक्षता घोषित गर्ने जुन काम छ र संविधानले नै घोषणा गर्यो त्यो वास्तवमा त्यो राम्रै पक्ष हो भन्ने मलाई लाग्छ। कानुन र न्यायालयको हकमा चाहिँ के भन्नुहुन्छ? साँच्चीकै संविधानले न्याय गरेछ? अब संविधानले न्याय आफैले गर्छ जस्तो पहिला र अहिलेमा के परिवर्तन त्यस्तो भएको छ भन्न खोजेको मैले। अब यहाँले न्यायपालिकाको संरचनाको हकमा विगतमा जस्तै अहिले एकात्मक संरचना नै हो। हजुर। अब अरू सबै हामी सरकारको हिसाबले हेर्ने हो भने 3वटा सरकार छ, 3 तहको चाहिँ अहिले कानुन निर्माण गर्ने चाहिँ सभाहरू छन्, प्रादेशिक सभा छ र स्थानीय तहमा पनि कानुन निर्माण गर्न सक्छ आफू अनुकूल। पहिला त्यो थिएन, तर चाहिँ यहाँले भन्नुभएको न्यायपालिकाको हकमा चाहिँ त्यस्तो छैन। न्यायपालिका चाहिँ अहिले पनि एकात्मक प्रणाली जस्तै नै हो। अहिले पनि हेर्ने हो भने अब सर्वोच्च अदालत छ, उच्च अदालत छ, जिल्ला अदालतहरू छ, र अरू विशिष्टकृत अदालतहरू केही छन्, विशेष अदालत लगायतका विशिष्टकृत अदालतहरू र केही क्वासी जुडिसियल बडी भनेको अर्धन्यायिक निकायहरू छन्। नागरिकहरूको पहुँच पुगेको छ यसमा चाहिँ भन्दा हुन्छ। जस्तै अब अहिले उपमेयरलाई संयोजक तोकिएको छ नि होइन न्यायपालिकाको। अब यहाँले भन्नुभएको चाहिँ विषय अलि अर्को जस्तो लाग्यो मलाई। जस्तै उपमेयरलाई स्थानीय चाहिँ न्याय निर्माण गर्ने एउटा चाहिँ न्यायिक समितिको संयोजक भन्ने व्यवस्था रहेको छ अहिले। होइन, कम्तीमा जस्तै उत्पीडनमा परेका होइन पछाडि परेका नागरिकहरूले आफ्नो समस्या पोख्ने ठाउँ भयो नि त, माथिसम्म जानु परेन नि पहिला। अर्धन्यायिक एउटा चाहिँ अधिकार उहाँहरूलाई दिएको अवस्था छ र उहाँहरूले चाहिँ सामान्य झैझगडाहरू, पारिवारिक झैझगडाहरू, त्यस्तै गरी चाहिँ सामान्य चाहिँ अब बाटो खिचोलाका कुराहरू होला, सात सिमानाका कुराहरू होला, पँधेरो पैनीका कुराहरू होला, यस्ता कुराहरू चाहिँ उहाँहरूले स्थानीय तहमै मिलापत्र गर्न सक्ने व्यवस्थाहरू रहेको छ। र त्यो हिसाबले हेर्दाखेरि उहाँहरूसँग त्यो न्यायिक अधिकार दिँदाखेरि यहाँले भन्नुभएको स्थानीय तहमा केही न्यायिक कुराहरू न्याय प्राप्तिको लागि एकदम सहज त पक्कै पनि भएको छ। विगतको अभ्यासलाई हेर्दाखेरि त्यो व्यवस्थाहरू हिजोकोमा भन्दा अहिलेकोमा चाहिँ एकदमै यो गुणात्मक हिसाबले नागरिकहरूले आफूले नै निर्वाचित गरी पठाएको व्यक्ति मार्फत चाहिँ एउटा न्यायको अनुभूति गर्ने एउटा अवसर चाहिँ प्राप्त भएको छ। र त्यसलाई चाहिँ अब सबै ठाउँमा राम्रै भयो पनि म भन्दिनँ, तर चाहिँ ओभरअलमा हेर्दाखेरि अधिकांश ठाउँमा राम्रो नै नतिजाहरू आएको चाहिँ देख्न हामी सक्छौँ। र केही ठाउँमा भन्दा बाहेक चाहिँ न्यायिक समितिले सम्पादन गरेको निर्णयहरूमा त्यस्तो धेरै ठुलो विवाद पनि हामीले पाउन सक्दैनौँ। तर पनि अब संविधानले अब कुनै पनि नेपालीले कुनै पनि कुरा जस्तै अब जातीय रङ्ग वर्ण जुनसुकै कुरामा पनि विभेद हुनु हुँदैन भन्ने छ नि होइन। तर अब बोक्सीका नाममा दलितका नाममा अहिले पनि कति कुट्या छन्, मारिया छन्, के भन्नुहुन्छ यसमा चाहिँ? यसमा चाहिँ सुधार गर्न जरुरी छ नि। संविधानमा समेटिएको छ तर साँच्चीकै कार्यान्वयन भएको छैन, नागरिकहरू पीडित भएर बस्नु परेको अवस्था त छ नि। संविधानले त्यो कुरालाई विभेद रहित तरिकाले बस्न पाउने नागरिकको मौलिक हकको रूपमा संविधानले सुरक्षित गरेको अवस्था छ, तर सुरक्षित छैन। अब यहाँले भन्नुभयो जस्तो अब केही यदाकदा घटनाहरूबाट चाहिँ सुरक्षित छैन कि भन्ने अनुभूति हुन्छ। हेर्नुहोस्, यदाकदा भन्दा नि धेरै घटनाहरू भइरहेछ। अपराध यस्तो चाहिँ हो, अब आधुनिक जमानामा हामी अहिले छौँ, अब मिडिया मैत्री भएको हुनाले अहिले धेरै चाहिँ सूचनाहरू बाहिर आउँछ। हिजोका विगतमा त्यस्तो थिएन। तर चाहिँ अब विश्वभरि नै हामी हेरौँ, चाहे जतिसुकै विकसित मुलुक किन नहोस्, अपराध रहित मुलुक त हुँदैन, खालि अपराधको प्याटर्न मात्र फरक हो। यसरी हेर्दाखेरि अब यहाँले उठाउनु भएको जस्तो चाहिँ अब अहिले विभेदका कुराहरू तर कमी भएन भन्ने हो।
त्यो चाहिँ के हो भने संविधानको दोष होइन, ऐन कानुनको दोष पनि होइन। हामीलाई संविधानमा विभेद रहित तरिकाले बस्न पाउने नागरिकको मौलिक हकको रूपमा रहेको छ। त्यस्तै गरी विभेद गर्यो भने जातिको आधारमा, वर्णको आधारमा, धर्मको आधारमा, लिङ्गको आधारमा विभेद गर्यो भने त्यसको विरुद्धमा उजुरी दिने र कारवाही गर्ने ती सबै अधिकारहरू पनि कानुनले, विभिन्न कानुनहरूले चाहिँ दिएको अवस्था छ। र अर्को चाहिँ कारवाही गर्ने निकाय के हो भन्दाखेरि त्यसको लागि चाहिँ संयन्त्रहरू पनि छन्। प्रहरी प्रशासन छ, उहाँहरूले पक्राउ गर्ने, अनुसन्धान गर्ने, दोषी उप चाहिँ कारवाहीको लागि अदालतमा मुद्दा दायर गर्ने, अदालतले फैसला गर्ने, यी त छँदैछ। त्यसकारण अब त्यस्ता कुराहरू चाहिँ के हो भने राज्यको संयन्त्र, यहाँले भन्नुभयो जस्तो अहिले मिडियामा धेरै आयो, आफ्नो नाम छ, तर चाहिँ यदि सबै जस्तै प्रहरी संयन्त्र, सुरक्षा निकायहरूले चाहिँ मूलत इमानदारी ढङ्गले चाहिँ त्यस्ता कुराहरूलाई चाहिँ एउटा दोषीलाई कारवाहीको दायरामा ल्याउने हो भने त्यति धेरै ठुलो इस्यु चाहिँ त्यो हो जस्तो मलाई हो। यही कार्यान्वयन नभएर, कार्यान्वयन फितलो भएर नै त यो घटनाहरू झन् दिन प्रतिदिन बढिरहेछ नि, होइन र? अब यसमा एउटा चाहिँ अहिले त खास यसरी बढ्न नपर्ने हो नि, झन् न्यूनीकरण हुँदै जानुपर्ने हो नि। कार्यान्वयन भन्दा पनि मलाई चाहिँ के लाग्छ भने अब यहाँले भन्नुभएको जस्तै ठुला ठुला घटनाहरूमा पनि छोडिदिने, जुन धरौटी लिएर छोड्ने प्रचलन छ नि त। अब त्यो चाहिँ अदालतले धरौटी लिएर छोड्ने प्रचलन भनेको चाहिँ विश्वभरि नै छ, नेपालमा मात्र होइन। तर त्यो भएन नि, त्यो गर्दा नै त। त्यसको लागि चाहिँ के छ भने अब कानुन बमोजिम चाहिँ पूर्वपक्षको लागि थुनामा राख्नुपर्ने हो कि दोषीलाई धरौटीमा अथवा चाहिँ साधारण तारिखमा सामान्य जमानतमा छोड्नुपर्ने हो भनेको चाहिँ कानुन बमोजिमको सम्पूर्ण चाहिँ प्रमाणहरूको आधारमा दोषी देखिने र अथवा थुनामा राखेर चाहिँ पूर्वपक्ष गर्नुपर्छ भन्ने कानुनले केटीको अवस्थाहरूभन्दा बाहेक चाहिँ न्यायाधीशहरूको चाहिँ स्वाभाविक कुराहरू पनि भए कति चाहिँ होइन। अब त्यो जेलमा राख्ने हो कि पूर्वपक्षको लागि थुनामा राख्ने कि धरौटी अथवा जमानतमा छोड्ने भन्ने कुरा एउटा विषय भयो। र त्यो कानुन बमोजिम यदि चाहिँ धरौटीमा छोडेको रहेछ भने त्यसलाई अन्यथा भन्न पनि मिलेन। त्यो चाहिँ एउटा न्यायपालिकाको क्षेत्राधिकारभित्र रहेर न्यायाधीशले सम्पादन गरेको क्रियाकलापहरूलाई पनि हामीले धेरै अन्यथा भन्न पनि सक्दैनौँ। भन्नुभएको चाहिँ के हो भने कहिलेकाहीँ चाहिँ के हुनसक्छ भने न्यायाधीशले सम्पादन गरेको चाहिँ अब त्यस्ता खालका धरौटीमा छोड्ने कुराहरू पनि विवादमुक्त हुन सकेन भन्ने कुरा चाहिँ हो। फेरि कतिपय मुद्दाहरूमा त्यो बाहिर आएको छ, विवादमुक्त नभएको अवस्थाहरू पनि छ। र त्यसको लागि त दुई तहको अरू अदालतहरू छ नि। यदि चाहिँ जिल्ला अदालतले त्यो खालको धरौटीमा कसैलाई रिहा गर्यो, त्यसमा चाहिँ चित्त बुझाउन सक्ने अवस्थाहरू रहेन भने त फेरि उच्चमा जान सकिन्छ, उच्च अदालत, अनि सर्वोच्च अदालत छ। त्यसकारण यो तीनवटा तहको अदालतको परिकल्पना गर्नुको पछाडि नै त्यो हो। तलको चाहिँ एउटा मात्र अदालतले अथवा ट्रायल कोर्ट भन्छौँ हामी, सुरु अदालतले गरेको गल्तीहरू यदि गल्ती गरेको छ भने त्यसलाई सुधार गर्न सकिन्छ है। माथिल्लो अदालतहरू ठ्याक्कै गल्ती त नभए उल्टै गरेको निर्णयहरू चाहिँ कानुनसम्म देखेन भने त्यसलाई बदली गर्न सक्ने, उल्टाउन सक्ने त्यो क्षेत्राधिकार त माथिल्लो अदालतहरूलाई दिएको अवस्थाहरू छ। होइन, यो त सामान्य अवस्थामा भयो। ठुलो ठुलो अपराधीहरूलाई पनि धरौटी लिएर छोड्दा चाहिँ उनीहरूलाई चाहिँ फेरि पनि आपराधिक घटनामा संलग्न हुन चाहिँ प्रोत्साहन मिल्छ नि त। खास कानुन नै कडा गर्नुपर्छ भन्न खोजेको मैले। र व्यवहार दुवै पक्षहरू हेर्नुपर्छ। यहाँले भन्नुभएको कुरा सही नै हो। अब उसले समाजमा पुर्याउने क्षति र उसले राज्यले पुर्याउने क्षति, यहाँले भन्नुभएको त्यस्ता खालका व्यक्तिले भोलि आएर चाहिँ फेरि चाहिँ अपराध दोहोऱ्याउन सक्ने अवस्थाहरू यी सबैलाई विचार गरेर भइराखेको छ, दोहोऱ्याइराखेको छ। इन्जाम गरेर नै धरौटी खोल्नुपर्छ भन्ने चाहिँ कानुनहरूमा व्यवस्था रहेको अवस्था छ। तर अब त्यो कहिलेकाहीँ यदाकदा विवादमा आएको अवस्था चाहिँ हामी सुन्नमा सक्छौँ। अब के हुन्छ भने फेरि पनि अब एउटा नागरिक समाजले हेर्ने दृष्टिकोण र कानुनको अक्षरश कार्यान्वयन गर्दाखेरि कानुनबाट चाहिँ एउटा विवेक, कानुनी जुन विवेक प्रयोग गरेर चाहिँ गर्ने निर्णयमा कहिलेकाहीँ अन्तर हुनसक्छ। त्यो स्वाभाविक हो, किनकि एउटा विषयलाई हेर्ने दृष्टिकोण फरक व्यक्तिको फरक हुनसक्छ, समाजको हेर्ने दृष्टिकोण फरक हुनसक्छ। त्यसले गर्दाखेरि कहिलेकाहीँ समाजले यो मान्छे अपराधी हो भनेर अपराधीकरण गरिदिने, कानुनले अपराधीकरण गर्नको लागि चाहिँ कानुनी व्यवस्थाहरू छैन भने त फेरि समाजले मात्र यो अपराधी हो भन्दैमा पनि अपराध नहुने हुनसक्छ। कहिलेकाहीँ चाहिँ कानुनले चाहिँ दोषी करार गरेको व्यक्ति सबै हिसाबले ऊ दोषी देखिन्छ, समाजले चाहिँ निर्दोष व्यक्ति थुन्यो भन्ने पनि त आशु लाग्छन्। त्यसकारण अब यो चाहिँ ड्यू प्रोसेस अब लगे कानुन सम्मत हिसाबले कार्य सम्पादन गर्ने क्रममा यदाकदा यस्तो कुराहरू विश्वभरि नै न्याय प्रणालीमा देखा पर्छ। हामी समयको अन्त्यमा आइपुगेका छौँ। छोटोमा यहाँलाई मैले सोध्न छुटाएको र जानकारी दिनु मन लागेको त्यस्तो केही छ?
अब अन्तिममा भन्नुपर्दाखेरि वास्तवमा संविधान जतिसुकै राम्रो भए तापनि यहाँले अघि पनि भन्नुभएको थियो यसो कार्यान्वयन गर्नको लागि मूलत सरकार त्यसपछि प्रतिपक्षी दलहरू लगायतका राज्यका सम्पूर्ण अङ्गहरू इमान्दारीपूर्ण ढङ्गले चाहिँ नलागिकन संविधान आफैमा जतिसुकै राम्रो भए तापनि नागरिकले संविधान राम्रो छ भन्ने प्रत्याभूति हुन सक्दैन। त्यसकारण यो संविधानको चाहिँ एकदमै यो इमान्दारीपूर्ण ढङ्गले यो संविधानमा भएका व्यवस्थाहरूलाई नागरिकको हक अधिकारहरू मूलत मौलिक हक अधिकारहरूलाई प्रत्याभूत गर्नको लागि सबै तहका सबै संरचनाहरू राज्यका सबै संरचनाहरूले इमान्दारीपूर्ण ढङ्गले कार्य गरेको अवस्थामा वास्तवमा नेपालको संविधान सभाले बनाएको जुन संविधान छ नेपालको अहिलेको संविधान त्यो संविधान र नेपाली जनताको जुन अपेक्षा अनुसारको संविधान रहेछ भन्ने प्रत्याभूति उनीहरूले गर्न सक्छ र त्यो ढङ्गले काम गर्नको लागि प्रेरणा मिलोस्। त्यसरी इमान्दारीपूर्ण तरिकाले सबैले चाहिँ इमान्दारीपूर्ण तरिकाले काम गरोस् भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु। यहाँ आफू व्यस्त रहँदै पनि स्टुडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। अवसरको लागि यहाँलाई पनि विशेष धन्यवाद र यो ओमकार टिभीलाई पनि मेरो तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, हामीसँग भर्खरै कुराकानीमा हुनुहुन्थ्यो कानुनविद डाक्टर कुन्साङ लामाज्यू। उहाँसँग हामीले संविधानको सकारात्मक तथा नकारात्मक पक्षका बीचमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। अहिलेलाई भने वार्तालाप कार्यक्रम यही सकिएको छ। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। ओमकार टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।